हेलो फ्रेन्ड, गुड मर्निङ। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू राम्रै हुनुहुन्छ। आज हामी लाचेनबाट रुङथाम भेली जाँदैछौँ। लुङथाम भेली जाँदैछौँ। यहाँ हेर्नुहोस्, सबै प्याकिङहरू भइसक्यो। हामी बसेको होटल यही हो, यारलम रिसोर्ट लाचुङ। यारलम रिसोर्ट लाचुङ। राम्रो छ होटल, सर्भिस राम्रो छ यहाँको, एकदमै राम्रो सर्भिस छ। तपाईँहरू आएर यहाँ बस्नु चाहनुहुन्छ भने आएर बस्नुहोस्। सर्भिस एकदमै राम्रो छ, होटल पनि राम्रो छ, खाना पनि एकदमै राम्रो छ। पानी परिरहेछ, पानी पर्दैछ, चिसो छ पानी, पुरा सुनिरहेको छ। माथि हिउँ परिरहेछ, कति मजाको फुल है। गुराँस, यो चाहिँ गुराँस हो है, गुराँस, गुराँस, यो पर्पल कलरको गुराँस। गुराँसको साथसाथमा यो कति मजाको फुलेको है, फुल मसिनो मजाको हावा आइरहेको छ, कति सुन्दर चिसो हावा आइरहेको छ। यो भनेको होला मजाको फुल फुलेछ, हेर्नुहोस् परमेश्वरको सुन्दरता। यता हामी गान्तोकबाट लाचेन, लाचेनबाट गुरुदुम्बा, गुरुदुम्बाबाट यो के अलेख याक, याङथुम फेरि आइपुगेका छौँ। याङथुम फेरिमा आइपुगेका छौँ। अप्ठ्यारो हुन्छ क्या, फेरि फर्स्ट टाइम मम्मी राइडिङ इन, घुमाइदिनु अलिकति मेरो जस्तै। यो राम्रो बनाइदियो, केही हुँदैन होइन बिच्चाको। रातो देख्दैछ नि त, तिमी उता जाऊ न, रातोले डराउँछ नि यिनीहरू कि रिसाउँछ। ए <आगे। laughs>
Why, you go? Look here, mommy. Remember the pizza is under. अमी यहाँ चिया खाते जो तातो तातो चिया सूजा खाते जो कोई एरो कौस्ता खाते जो मेहनत करने पड़ता है ओ इसमें जानते हो जारी है जो सूजा चिया खाते हो Lachung bara, abo ami gantok lagdaichau. Lachung bara gantok lagdaichau. Phularu kati majako. I'm busy hotel. I'm busy hotel. Hotel ko spa. This is bad. I'm going to go to the hospital.